आइएमी नेपाल लोक स्टार समय समयमा विवादित बन्दै आएको छ र आज पनि यही विषय ल्याएर आएका छौँ। गत शुक्रबार भएको नेपाल लोक स्टारमा डेउडा स्पेसल एपिसोड थियो र त्यसमा अतिथि गेस्ट जजका रूपमा डेउडा सम्राट नन्दकृष्ण जोशीलाई राखिएको थियो र नेपाल लोक स्टार स्टेज तातिरहँदा शनि विश्वकर्माले भोजराज भट्टको पैयाँ गुडन लाग्या बम बोलको गीत गाएर जजले प्रतिक्रिया दिने क्रममा नन्दकृष्ण जोशीले यो गीत 2041 सालमा रेडियो नेपालमा मैले गीत रेकर्ड गराउँदा नारायण गोपाल सिरियस भएको 2041 सालमा अब कुरा गर्दा यो बढी कुरा गरे जस्तो होला। स्वर सम्राट नारायण गोपाल निकै भावुक बन्नुभएको थियो यो गीत मैले रेडियो नेपालमा रेकर्ड गर्दाखेरि जानकारी दिए लगत्तै यो विषय चर्चामा आएको र भोजराज भट्टले मिडियामा आउँदै आक्रोश बोकेका छन्। मैले यो गीत 2046 सालमा रेडियो नेपालमा रेकर्ड गराएको हुँ तर यो गीत नन्दकृष्ण जोशीले मैले बनाएको भनेपछि साह्रै चित्त दुखेको छ भन्नुभयो। मलाई अचम्म पनि लागिरहेको बताए। मैले एउटा इतिहास बनाएको गीत हो र मैले हरेक कार्यक्रममा जाँदा सबैभन्दा पहिले म यो गीत नै गाउँछु र आज आम दर्शक माझमा एउटा नराम्रो सन्देश गएको छ भनेर भन्नुभयो। गायक भोजराज भट्टले भन्नुभयो, म रेडियो नेपालबाट दर्ता गराएको प्रमाणपत्र ल्याएर मिडिया माझ आउने बताउनुभयो र यो गीत जम्पात भन्ने एल्बममा समावेश रहेको जानकारी गराउनु भयो र उक्त एल्बम 2050 सालमा आएको जानकारी दिनुभयो। त्यसै गरी कमेन्टमा लेख्नुहुन्छ किशोर भट्ट लेख्नुहुन्छ, पैयाँ गुणन लाग्या यो गीत भोजराज भट्टकै हो, हामीलाई पनि थाहा छ। 2045-46 सालतिर डडेलधुराको उहाँको गाउँ दमडामा केही समय उहाँसँग बस्ने सौभाग्य मैले पनि पाएको थिएँ। त्यो बेला भोजराज भट्टज्यूले यो गीत कस्तो छ भनेर हामीलाई सुनाउनु भयो र स्मरण ताजै छ। सबैले धेरै प्रोत्साहन राम्रो छ भन्ने प्रोत्साहन गरेपछि उहाँले रेकर्ड गर्नुभयो। आज नन्दकृष्ण जोशीज्यू जसलाई हामी पनि सम्मान गर्छौँ र उहाँको कुरा सुन्दा जोशीज्यूप्रति अचम्म लागेको छ। त्यसै गरी सुरेश जोशी लेख्नुहुन्छ, पैयाँ गुणन लाग्यो बम्बई जाने रेलगाडीका पैयाँ गुणन लाग्यो रेडियो नेपालको स्टुडियो 2046 सालमा रेकर्ड गरिएको यो गीत म जन्मेको माटोको चिनारी हो, समकालीन समाजको यथार्थ हो। सुदूरपश्चिमका हरेकले यो गीत सुनेका छन् र बुझेका छन्। टोपी मैले धोती मैले धोइदिन्या कोही छैन।